कति 3 महिना हुन लागिसक्यो जहिले सधैँ मैले बेबी हुन्न बेबी भ्याइँदैन भन्दै आज चाहिँ बल्ल टाइम जुरेछ अनि प्लस कस्तो भने उनीहरू चाहिँ विकेन्डमा मात्रै खुल्छ कि शनिबार र आइतबार होइन अनि वेदर पनि इट्स अ च्यालेन्ज कति महिना भइसक्यो वेदरले चाहिँ यति इरिटेट गरिरहेछ नि अनि अब त्यो सनी नभएको डेमा के जानु सनफ्लावर पिकिङ होइन गइसकेपछि अब फोटो पनि खिच्न मन लागिहाल्छ अनि त्यही भएर वेदर कुदाकुदा आज पनि खासै राम्रो छैन वेदर यस्तो बादल छ तर भोलि झन् बिजोग छ वेदर र अनि आजै ल जाम भनेर चाहिँ अनि अब चाहिँ यहाँ फर्गेट अबाउट फोटो गएर हेरेर चाहिँ अब जस्तो भयो नि मेमोरी पनि हुन्छ अनि मलाई चाहिँ फेरि यहाँ अस्ट्रेलिया आएदेखि नै यो सनफ्लावर पिकिङ चाहिँ एकदम जान मन लागेको एउटा वान अफ द थिङ्स हुन्छ नि गर्न मन लाग्ने लिस्टमा त्यो नै थियो अनि सनफ्लावर्स अलवेज मेक्स मी ह्याप्पी होइन त स्यान्डीले पनि बेला बेलामा ल्याइदिएर हुनुहुन्छ दिँदा भयो नि So yeah, we are heading towards where? I don't know, Richmond Road. Richmond Road बाट जाँदै भनेछ के रे like 39 minutes देखाउँछ. Okay, then see you there. See you there. त्यसो हामी आयौँ पार्किङ गर्ने ठाउँ चाहिँ अलिकति भिरालो रहेछ यहाँ पार्क गऱ्यौँ अब हामी जान्छौँ फार्मतिर कस्तो भिड रहेछ 2 दिन मात्रै खुल्ने भएको भएर नै होला कि यहाँ हामी लेट भयो 3 बजी क्लोज हुन्छ 9 बजीदेखि 3 बजीसम्म खुल्ने हो 2 बजिसक्यो हामी बल्ल आइरहेको छौँ त्यहाँ फार्म छ त्यतातिर यहाँ रहेछ इन्ट्री टिकट काट्ने यहाँ चाहिँ फ्लावर पिक गरेपछि चाहिँ पैसा तिरेन भने सेन्सरले लेखिरहेको रहेछ Do we need that cutting one? Yeah. Yeah, we need. And the clippers as well? Yeah. Did you need a bucket? Bucket? No, I No, think no. it's alright. No worries, thank you so much. It'll be $26 क्या त्यो नोट के हो Like so. So $5 a stem for the sunflowers. Okay. So you just pay for them on the way out. Okay. Yeah. Okay. So I just So while returning this one, we have to come back here again? Yeah, you just and then return the clippers. Okay, thank you. yeah. Thank you. यो लगाउनु पर्यो यहाँ चाहिँ $10 लेखिरहेछ है अस्ति मैले वेबसाइटमा हेर्नेको चाहिँ $15 फर एडल्ट्स थियो कि आई थिङ्क $5 चाहिँ घटेछ विदेशहरू के अन्त गाई हेर्नुलाई पनि मान्छेले पैसा तिरिरहेको छन् कि होइन यसको मात्रै $6 यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने यो घरमा चाहिँ यस्तो क्लिपर भने लिएर आउँदा राम्रो $6 यो किन्दाखेरि $6 पर्छ हामीले चाहिँ घरमै छ होला भने त्यतिर होइन बिर्स्यो अनि घरबाट लिने भन्नुहुँदै हतार भयो लास्टमा निस्किनुमा टाइम धेरै छैन भनेर अनि जस्ट ran. So you are just paying a complete fee for this to rent it for few hours के बरु घरबाट ल्याउनु पनि पाइन्छ लिएर आउने अनि आफूले काटेर लिएर जान्छ बकेट नै लिएर आएको हुनुहुन्थ्यो होला बकेटको फेरि एक्स्ट्रा $3 हो है फर इफ यु आर रेन्टिङ द्याट वान बकेट अब हामी धेरै लान्छ जस्तो लागेन र ठुलो लिएर जाने कि सानो लैजाने होला ठुलोवाला सानोलाई मिक्स गरेर यतापट्टिकोमा चाहिँ ठिकै छ जस्तो है यतापट्टिको चाहिँ धेरै छ त्यस्तो धेरै एरियामा चाहिँ रहेनछ सानो एरिया त्यो कति सानो मैले त फोटो भिडियोहरूमा हेर्दा त कत्रो हामीभन्दा अग्लो टाइप देखेको थिएँ यहाँ त तर सानो सानोहरू रहेछ सबै उता फर्किरहेको छ स्यान्डी उता एन्डमा गएर फेरि यता पर्ने भयो फेरि यतापट्टिको साइडमा आयौँ यतापट्टि झन् सानो रहेछ क्या हो एउटा स्टडी नि छ नि सनफ्लावरले मान्छेलाई साँच्चैकै खुसी बनाउँछ भनेर त्यो मलाई नि यो सनफ्लावरहरू घरमा हुँदा अनि हेर्दा चाहिँ कस्तो आनन्द लाग्छ कि एकदम खुसी
मिले जस्तो लाग्छ वरिपरि सनफ्लावरलाई राख्दाखेरि यो हेर्नु यो कस्तो डिफ्रेन्ट कलर होइन अरू पनि छ उतानिर त्यही त कुन साइड लाग्यो कुन साइडको टिप्ने कुन साइडको टिप्ने उताकै जाने होला ठुल्ठुलो भन्दा यस्तो राम्रो त यही होला है हेर्दाखेरि है उयो राम्रो हो नि यो टिप्ने कलर कस्तो मिठो है त्यहाँ त मैले तल पनि त छ नि त्यहाँ पनि गएर हेर्नु पऱ्यो मलाई 3टा जति लिनु मन छ ठ्याक्कै त्यो बाँसमा राख्दा पनि राम्रो देखिन्छ है यतापट्टि नि हेर्न राम्रो देखेको है यो अलिक त टल पनि छ जस्तो छ त उतानिर कति अरेन्जी टाइपको गाँठो है यो फेरि ठुलोवाला त एकै छिटो ओइलाउँछ जस्तो लाग्यो मलाई है राख्दा पनि त्यो भाँसमा पनि ठिक्क साइजकै राम्रो देखिन्छ होला है मान्छेले यसरी काटिरहेछ लिइरहेछ अलिक तलबाट लिनुपर्छ ल सन्डे What do you think about this one? That one also looks good. You want me to cut that one? No, तो इसकी स्टीम तो कति मोटो हो क्या कत्तो मोटो है धेरै मोटो वाला स्टीम What about this one? इसमें के हो यो पातमा बिग्रियो लागेर रहेछ यहाँलाई we are going for the best one यत्रो उसमा आएपछि त बेटर वाला लिएर जाऊ न है यो सिजन हो सकिङ लागेको भएर के यो पातहरु पुरै यस्तो भएर रहेछ गुड है तर गीत याद आयो नि त के याद आयो फुलको थुङ्गा हकी भन्ने बल्ल यहाँ रहेछ उहाँलाई ठुल्ठुलोहरू हामीले चाहिँ यो ती भएको वाला डिग्नु भयो नि बिचरा बिको पी रहेछ हेलो उडो कहाँबाट काट्ने यहाँ पो ठिक हुन्छ सनफ्लावर म्यान पोज दिने क्या अब थ्याङ्क यू हस्बेन्ड सनफ्लावर अब अरू पनि टिप्दिनु मलाई ह्याप्पी गर्ल ठुल्ठुलो भन्दा सानसानोहरू नै बेटर देखिन्छ है तर आई थिङ्क हामी सुरुमा जाथ्यौँ त्यहीँ राम्रोहरू छ इजन्ट दिस नाइस ठुलो भन्दा त्यतिकै ठिक लाग्यो राम्रो लाग्यो कि मलाई चाहिँ फुल टिपेर फोटो खिचेर घुमेर सबै जग्गा भयो घर जान लागेको ओके सो अब हामी जाने बेला भयो कि हामीले फुल टिपेर फोटो खिचेर भिडियो बनाएर सबै गरेर भ्यायो बिचबिचमा चाहिँ डिस्टर्ब भयो त्यही अब हामीले नै अरूलाई कतिलाई डिस्टर्ब गर्थ्यौँ होला यो एउटा स्पट चाहिँ एकदम राम्रो लागेको मलाई अनि त्यही खिचौँ भन्दाखेरि अरू पनि आउने बिचबिचमा मन लागे जस्तै खिच्न चाहिँ पाइएन कुनै पनि बट इट्स फाइन किनकि ओभरअल एक्सपिरियन्स राम्रो छ फार्म त्यस्तो ठुलो चाहिँ होइन है सानो छ तर आएर अब पिक गर्न हेर्न बस्नको लागि चाहिँ रमाइलो छ अनि अहिले चाहिँ 3:30 हुन लागिसक्यो होला हामी यहीँ छौँ मेबी इन्ट्री चाहिँ गर्न नमिल्ने होला यहाँ आउने भए चाहिँ स्याटरडे सन्डे बिहान 9 बजीदेखि 3 बजीसम्म चाहिँ इन्ट्री गर्न मिल्छ अहिले चाहिँ उनीहरूले आफ्नो फार्मिङको काम स्टार्ट गरिसके ट्र्याक्टरले जोत्ने होइन फुलहरू सिड्सहरू निकालिरहेछ आफ्नो कामहरू गरिरहेछ मेबी विकेन्डमा मात्रै गर्ने होला अनि त्यही हो राम्रो छ अब आफैले त्यो फुल टिम लिएर आयो भने इजी बकेट लिएर आयो भने इजी अनि इट्स फन इट्स नाइस एक्सपिरियन्स हजुरलाई के भन्नु छ त्यही हो मेरो पनि अनि यो स्टिमले चाहिँ एउटाको $5 हुन्छ त्यो चाहिँ त्यहाँ यो रिटर्न गर्ने बेलामा यसको पनि पेमेन्ट गर्नुपर्छ द्याट्स अल फर दिस भ्लग
फेरि